नेपाली सेवाको गनी नमस्कार आज कार्यक्रममा अविरल वर्षाले देशभरि जनजीवन प्रभावित गत चौबिस घन्टामा छ जनाको मृत्यु कैयौ सडक खण्ड अवरुद्ध चौबिस घन्टाको तथ्याङ्क मात्र हेर्ने भने छ जनाको मृत्यु भएको छ मकवानपुर जिल्लाको भिमसेरी कुलेखानी सडक खण्ड पनि अवरुद्ध छ भने पूर्वी नवलपरासीको बुटोल नाया ना खण्ड पनि अवरुद्ध भएको छ महामारीका कारण करिब दुई महिनादेखि बन्द आन्तरिक उडानहरू खुलेको पहिलो दिन आज कस्तो रह्यो मलाई लाग्छ नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री माथिलो तामाकोशी जलविद्युत आयोजना सम्बन्धी एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा आफ्नो देशलाई धम्क्याउने वा हेप्ने काम नगर्न चिनिया राष्ट्रपतिको चेतावनी तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार समाचार सुन्नुहोस् ट्रम्प अर्गनाइजेसनका प्रमुख वित्तीय अधिकारी एलेन वाइजलबर्गले आपराधिक मुद्दा खेप्न न्युयोर्क अधिकारीहरू समक्ष आत्मसमर्पण गरेका छन् पूर्व राष्ट्रपतिको कम्पनी र रा वाइजलबर्गलाई आजै प्रकाशमा ल्याइने अभियोगहरू लगाइएका छन् ती अभियोग कर सम्बन्धी रहेको ठानिएको छ वाइजेलबर्गका वकिलले उनले निर्दोष भएको जिकिर गर्ने बताएका छन् ट्रम्प अर्गनाइजेसनले पूर्व राष्ट्रपतिलाई गिराउन राजनीतिक मुद्दा लगाइएको भनेको छ चीनका राष्ट्रपति सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टीको एक सयौं स्थापना दिवसको सन्दर्भमा सम्बोधन गर्दै चिनिया जनताले सिर्जना गरेको उनकै शब्दमा नयाँ विश्वको प्रशंसा गरेका छन् उनले विदेशी शक्तिहरूलाई आइन्दा बेजिङलाई हेप्ने धम्काउने कोसिस गरे तिनको टाउको फुटाइने बताए उनले भने चिनिया जनताले विदेशी शक्तिलाई धम्काउन दमन गर्न वा दास बनाउन कदापि अनुमति दिने छैनन् कसैले त्यस्तो दुस्साहस गरेमा तिनको टाउको एक अर्ब चालिस करोड चिनियाँको स्टिलको पर्खालमा बजारिनेछन् राष्ट्रपति सीको भनाई कम्युनिस्ट पार्टीका संस्थापक माओ सेतुङले लगाउने गरेको जस्तै पोसाक लगाएर राष्ट्रपति सी त्यानमेन तियान स्क्वायरमा उपस्थित भएका थिए उनले अति गरिबी उन्मूलन भएको जस्ता आफ्नो देशका उपलब्धिहरूको प्रशंसा गरे साथै सेनालाई थप आधुनिकीकरण गर्ने अनि प्रजातान्त्रिक शासनमा चलिरहेको ताइवानलाई मुख्य भूमि चीनसँग एकीकृत पार्ने कुरा पनि उनले उल्लेख गरे इन्डोनेसियाले कोरोना भाइरसको बढ्दो सङ्क्रमण रोक्न शनिबारदेखि सबभन्दा धेरै प्रभावित क्षेत्रहरूमा निषेधाज्ञा लगाउने बताएको छ ती स्थानहरूमा यात्रामा निषेध गरिनुका साथै रेस्टुरेन्टभित्र बसेर खाना रोक लगाइनेछ जाभा तथा बाली टापुमा विभिन्न व्यापार व्यवसाय स्कुल तथा सार्वजनिक स्थलहरू बन्द गरिनेछन् राष्ट्रपति जोको विडोडोले यतिन्जेल अर्थतन्त्रमा हानि पुग्छ भनेर निषेधाज्ञा लगाउन रुचि देखाएका थिएनन् तर निकै सङ्क्रामक डेल्टा भेरिएन्टका कारण त्यहाँका अस्पतालहरू चर्को दबावमा परेका छन् राष्ट्रपति विडोडोले भने नयाँ भेरिएन्टका कारण पछिल्ला दिनहरूमा कोभिड संक्रमण निकै तेज भएको हामी सबैलाई थाहा भएको छ त्यो अवस्थाले हामीलाई कडा कदम चाल्न बाध्य पार्यो त्यसैले हामी सबै मिलेर यसलाई परास्त गर्न सक्छौ राष्ट्रपति विडोडोको भनाई यसबीच थाइल्यान्डका प्रधानमन्त्रीले भनेका छन् रिजोट टापु फुकेटलाई विदेशी पर्यटकका निम्ति अब खोल्न दिने कार्यले जोखिम बढाउने भए पनि थाई जनताले उनीहरूको जनजीविका कारण त्यसलाई स्वीकार्नुपर्नेछ उक्त टापुमा खोप लगाएका पर्यटकहरू आउन थालेपछि प्रधानमन्त्री प्रयुत चानोचाले उक्त टिप्पणी गरेका हुन् सो टापुमा अधिकांश मानिसले पनि खोप लगाइसके यो अभ्यास सफल भए थाइल्याण्डको अन्य भागमा पनि यात्राका लागि ऊ खोलिने उनले बताए बांगलादेशमा चाहिँ रेकर्ड स्तरमा संक्रमण भेटिँदै गर्दा आजदेखि एकसाता लामो कडा लकडाउन सुरु भएको छ त्यहाँ डेल्टा भेरिएन्ट फैलिएको बताइएको छ अरू बेला भिडले खचाखच हुने राजधानी ढाका लगभग शून्य देखिन्छ सेना तथा प्रहरीले गस्ती गरिरहेका छन् तिनले उचित कारण बिना घर बाहिर निस्कनेहरूमाथि जरिवाना लगाउन वा पक्राउ गर्न सक्नेछन् अत्यावश्यक सामान किन्न वा आपतकालीन अवस्थामा मात्र मानिसहरूलाई घर बाहिर निस्कने अनुमति छ अधिकांश कार्यालय तथा पसल बन्द भए पनि बङ्गलादेशको अर्थतन्त्रको मुख्य खम्बा रहेको तयारी पोसाक कारखानाहरू भने चल्न पाउनेछन् गत साता लकडाउन घोषणा भएपछि दसौँ हजार मानिसहरूले ढाका छोडेका थिए र पूर्व सावधानीका नियम कडाईपूर्वक पालना नगरिए युरोपभरि कोरोना भाइरस सङ्क्रमणको अर्को लहर आउने विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिएको छ त्यहाँ लगातार दस सातासम्म घटेको कोभिड सङ्क्रमणको दर फेरि बढ्न थालेपछि उक्त चेतावनी दिइएको छ पछिल्लो वृद्धिको दोष डेल्टा दो, भेरिएन्टलाई दिइएको छ जर्मन आन्तरिक मामिला मन्त्री होर्स्ट जेहोफरले युरोपका विभिन्न देशमा दर्शकले खचाखच रङ्गशालाहरूमा युरोकप फुटबल प्रतियोगिता गराइरहने निर्णय विरुद्ध फेरि प्रश्न उठाएका छन् युरोपेली फुटबल प्रशासक निकायले स्वास्थ्यभन्दा माथि नाफालाई राखेको आरोप उनले लगाएका छन् यो बिबिसी नेपाली सेवा हो पुनः स्वागत छ मनसुनी वायुको सक्रिय प्रभावले बुधबारदेखि देशका विभिन्न भागमा भइरहेको वर्षाका कारण जनजीवन प्रभावित भएको अधिकारीहरूले बताएका छन् अविरल वर्षाले निम्ति आएको पहिरोका कारण मुलुकका विभिन्न राजमार्ग प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ प्राधिकरणका अनुसार असार एक गतेदेखि अघि साँझसम्म नेपालमा वर्षाका कारण भएका विपदमा तेत्तिसजनाको मृत्यु भएको र तिसजना बेपत्ता भएका छन् यसै सन्दर्भमा प्राधिकरणका प्रवक्ता विश्व प्रकाश हामीले गत घण्टामा वर्षाले पुर्याएको सोधेका छ हिजो भएको अविरल कारणबाट केही जनधनको क्षति भएको छ यो पछिल्लो विवरण अनुसार चौबिस घण्टाको तथ्याङ्क मात्र हेर्ने हो भने छ जनाको मृत्यु भएको छ चारजना बेपत्ता हुनुभएको छ भने थप एघार जना घाइते हुनु भएको छ एघारवटा घरहरू पूर्ण रूपमा क्षति भएको छ भने दुईवटा घर आंशिक रूपमा क्षति भएको विवरण प्राप्त भएको छ यो विवरण आउने क्रम जारी छ पानी अहिले पनि जारी भएकोले राजमार्गहरू प्रभावित भएका छन् पछिल्लो हामीलाई प्राप्त जानकारी अनुसार पर्सा जिल्लाको ठोरी हुलाकी राजमार्ग अवरुद्ध भएको जानकारी प्राप्त भएको छ यसै गरी सुनसरीको चतरा राज क्षेत्र अवरुद्ध छ भन्ने छ सिन्धुपाल्चोको अरण्यको राजमार्ग त पहिलेदेखि नै अवरुद्ध थियो यसै यो ललितपुरको हेटौँडा जाने यो बागमती गाउँपालिका अन्तर्गत खण्डमा पनि अवरुद्ध छ डुम्रे बेसी सहर पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ यसै गरी मकवानगर जिल्लाको भिमफेदी कुलेखानी सडक खण्ड पनि अवरुद्ध छ भने पूर्वी नवलपुर शीको ना बुटोल नारायणघाट ना ना खण्ड पनि अवरुद्ध भएको जानकारी प्राप्त छ कोइणाकोट नगरपालिका अन्तर्गतको बुटोल नारायणगाट खण्ड गैँडाकोट नगरपालिका खण्ड अवरुद्ध भएको छ हाम्रो प्राप्त जानकारी अनुसार यति नै हो अहिलेसम्म यो हामीले कुरा गर्दा गर्दै पनि फेरि सुचारू भएको अवस्था पनि हुन सक्छ बाढी पहिरोको पूर्व सूचना दिने व्यवस्था के कस्तो मिलाइएको छ तिन दिन अधिक वर्षा हुन्छ भन्ने कुरा जल तथा मौसम विज्ञान विभागबाट पूर्व सूचना पनि गरिएको थियो यसै नदी तटीय क्षेत्रहरूमा यो मापन केन्द्र पानीको सतहको चाहिँ मापन हो राखिएको छ यन्त्रहरू जो अहिले चाहिँ पचासी छ्यासी स्थानमा त्यो राखिएको छ यदि त्यहाँ भाव बढ्यो भने त्यस्तो अवस्थामा पूर्व सूचना समुदायसम्म पुर्याउने व्यवस्था छ सबै सरकारहरूलाई निकायहरूमा पनि पुऱ्याइन्छ यो सूचनाहरू त्यहाँबाट पनि प्रभाव हुने अवस्था छ भने विभिन्न सञ्चार माध्यमहरू पनि यो सूचना प्रभाव भइरहेको अवस्था छ यसले गर्दाखेरिमा त्यस्ता जोखिम क्षेत्र नदी तटीय क्षेत्रहरूमा बस्ने बासिन्दाहरूलाई सुरक्षित ठाउँमा बस्नको लागि पनि आह्वान गरिरहेको अवस्था छ सम्बन्धित स्थानीय तह समुदाय र जिल्ला विपद व्यवस्थापन समिति सुरक्षा निकायहरू सबै यसमा लागिरहेको अवस्था छ यो वर्षको मनसुन सुरु भएदेखि अहिलेसम्म मृत्युको संख्या तेत्तिस पुगेको छ बेपत्ता तिस र घाइतेको संख्या तिस छ यसै गरी हर पूर्ण क्षति भएको चार सय पचहत्तर छ भने आंशिक रूपमा क्षति भएको एक सय बाह्र छ सरकारी कार्यालयहरू पनि क्षति हुन पुगेको छ जसमा छत्तिसवटा सरकारी कार्यालय सामुदायिक भवन र विद्यालय छवटा यसै गरी झोलुङ्गे पुल चाहिँ बाइसवटा र पक्की पुल तेह्रवटा केही हाइड्रो पावरहरू पनि क्षति भएको विवरण प्राप्त भएको छ

नेपालमा गत चौबिस घण्टामा थप सत्ताइस सय साठीजनामा कोरोना भाइरस सङ्क्रमण भएको र तेत्तिसजनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार कुल परीक्षणको पच्चिस प्रतिशतमा सङ्क्रमण देखिएको छ सो अवधिमा चार हजार सत्रजना सङ्क्रमण मुक्त भएपछि निको भएका सङ्क्रमित तिरानब्बे दशमलव सात प्रतिशत पुगेका छन् यससँगै नेपालमा सङ्क्रमितको कुल सङ्ख्या झन्डै छ लाख छ हजार पुगेको छ भने मृतकको सङ्ख्या नौ हजार एक सय पैँतालिस पुगेको छ अहिले कुल अठाइस हजार तिन सय जनामा सक्रिय सङ्क्रमण रहेको र तीमध्ये उनान्तिस सय संस्थागत आइसोलेसनमा रहेका छन् अहिले देशभरिका सत्र जिल्लामा पाँच सयभन्दा बढी सक्रिय सङ्क्रमित छन् भने थप सत्ताइस जिल्लामा दुई सयभन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन् एक सयभन्दा धेरैमा सङ्क्रमण पुष्टि भएका जिल्लाहरूमा झापामा दुई सय अडचालिसजना मोरङमा एक सय छिहत्तरजना सुनसरीमा एक सय उनातिसजना र कास्कीमा एक सय उनानब्बेजना रहेका छन् कोभिड महामारीको दोस्रो लहरका कारण झण्डै दुई महिनादेखि बन्द रहेका आन्तरिक हवाई उडानहरू आजदेखि खुला गरिएका छन् अर्को निर्णय नभएसम्म यसअघि हुँदै आएका उडानको आधा सङ्ख्यामा गर्ने गरी आन्तरिक उडान खोलिएको अधिकारीहरूले जनाएका छन् सरकारले क्रमिक रूपमा निषेधाज्ञालाई खुक्लो पार्दै लगेको अवस्थामा आन्तरिक उडानहरूले सञ्चालन अनुमति पाएका हुन् यसै सन्दर्भमा हामीले उडान खुला गरिएपछि पहिलो दिन काठमाडौँबाट विराटनगरको यात्रा गरेका नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीसँग कुराकानी गरेका छौँ सबैभन्दा पहिला हामीले आजको दिन उडानको हिसाबले कस्तो रह्यो भनेर सोधेका छौँ उडानको हिसाबले आज मैले भन्नु भन्नुपर्दाखेरि अब वेदरले कुनै कुनै ठाउँमा कुनै कुनै सेक्टरमा फ्लाइटहरू अलिकति डिस्टर्ब भयो तर समग्रमा त्यहाँ जुन हामीले सोचेका थियौँ त्यो अनुसारै भयो झन्डै झन्डै चालिस हाराहारीमा फ्लाइट भयो जस्तो मलाई लाग्छ तपाईँ आफै काठमाडौँबाट विराटनगरको यात्रा गर्नु भएको छ जनस्वास्थ्यको मापदण्ड के कस्तो पालना भएको हो मैले आफै पनि अब सिभिल भएकोले रेगुलेटरी बोडीमा कर्मचारी भएकोले मैले पनि त्यहाँ रेगुलेट गर्ने मौका पाएँ मैले पाउँदाखेरि जुन हामीले सेफ्टी प्रोटोकल बनाएका थियौँ त्यसमा सुरुमा ज्वरो चेक गर्ने ज्वरो चेक गरेपछि सेनिटाइज गर्ने त्यसपछि मास्क लगाएको छ कि छैन हेर्ने त्यसपछि सोसियल डिस्टेन्स मेन्टेन गराएको छ कि छैन चु हेर्ने प्लस जहाजमा फेस सिल्ड अनिवार्य लगाएकै हुनुपर्ने अब यी कुराहरू जुन जुन बेसिक रिक्वायरमेन्ट चाहिँ सेफ्टी प्रोटोकलमा पर्ने बेसिक रिक्वायरमेन्ट छ त्यो मापदण्ड पुरा गरेकै हो जस्तो जहाजमा चाहिँ अनबोर्ड भइसकेपछि पनि मास्क लगाएको हुनुपर्ने फेस लगाएको हुनुपर्ने टोइलेट सकभर जान चाहिँ प्रोत्साहित नगर्ने खानेकुराहरू नदिने जुन कुराहरूले चाहिँ बेसिक बेसिक रूपमा चाहिँ कोभिडलाई चाहिँ उ गर्न सकिन्छ ती कुराहरू पालना गरेको मैले देखेँ र विराटनगर एयरपोर्टमा पनि हेर्दाखेरि ती कुराहरूको परिपालना गरेको देखेँ मैले पहिलो दिन यात्रुको चाप चाहिँ के कस्तो देखियो पहिलो दिन चाहिँ यात्रुको चाप चाहिँ बिहानको फ्लाइटमा चाहिँ मैले भुल्छखेरि केही चाप थियो जस्तो लाग्यो आज अलिकति कम जस्तो लाग्यो पहिलो दिन भएर मान्छेहरूलाई त्यति थाहा पनि नभएको प्लस अब उहाँहरूलाई आउँदा पनि अलिकति अब अझै पनि ट्रान्सपोर्टेसन पेसेन्जर अकुपन्सी टु सेभेन्टी पर्सेन्ट हो कि जस्तो मलाई लागिरहेको छ आज र तपाईँ एउटा नियामक निकायमा हुनुहुन्छ यात्रा पनि गर्नुभयो केही यात्रुहरूको प्रतिक्रिया लिन पाउनुभयो वा कस्तो थियो सन्डे दुई महिनापछि खुल्न पाउँदा के कस्तो थियो यात्रुहरू एकदमै खुसी महसुस मैले एक दुईजनासँग कुरा पनि गरेँ उहाँहरू मसँग हुनुहुन्थ्यो मैले कुरा गर्दाखेरि राम्रो भएछ सेफ्टी प्रोटोकल मेन्टेन गरेर एउटा यहाँहरूको जुन एउटा मापदण्ड छ त्यसलाई फलो डिस्ट्रिक्टले गराउनु पर्छ त्यो गरेर फ्लाइट खोल्दै राम्रो हुन्छ किनभने अहिले बसको वा वा अरू कुनै साधन भन्दा फ्लाइट सेफ नै लाग्यो हामीलाई पनि यसलाई चाहिँ अलिकति प्रोत्साहनै गर्नुपर्छ र पेसेन्जर आफू पनि सचेत हुनुपर्छ भनेर उहाँले आफू पनि कमिटमेन्ट गरेको मैले पाएँ त्यसले गर्दाखेरि मलाई लाग्छ फ्लाइट अपरेसनमा कोभिडको जुन हामीलाई एउटा समस्या हामीले भोगिरहेका छौँ त्यो केही हदसम्म न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ अब अन्त्यमा मनसुनको मौसम छ त्यहाँनिर व्यवस्थापनको बारेमा के सोच्नुभयो हामीले एउटा हामीले कदम कदाचित एउटा भएमा अर्को फ्लाइटबाट धेरै मुभमेन्टहरू भयो भने त्यहाँ मास हुन्छ त्यहाँ एक आपसमा बढला त्यहाँ एक आपसमा त्यहाँ उ होला भनेर हामीले दुईटा फ्लाइटको बिचमा कम्तीमा आधा घन्टाको डिफरेन्स राखेर हामीले सेड्युल स्वीकृत गरेका छौँ पहिलो कुरा र दोस्रो कुरा आज मैले के देखेँ भने आज वेदर बिग्रेकोले पनि र केही फ्लाइट क्यान्सल हुँदाखेरि उहाँहरूलाई जानकारी पनि पहिले दिएको र उहाँहरू आउनुभन्दा पहिला पनि एयरपोर्टमा फ्लाइट सोधेर आउनु भएको जस्तो मैले महसुस गरेँ विगतको तुलनामा आज त्यस्तो त्यहाँ भिडभाड हुने अथवा फ्लाइट क्यान्सल भएपछिको त्यो जाम हुने त्यस्तो मैले आज देखिनँ र मलाई लाग्छ यी कुराहरूलाई सिभिल एभिएसनले पनि हामीले मोनिटर गरिरहेछौँ गर्छौँ एयरलाइन्सले पनि यसमा अलिकति सचेत भएको हो कि जस्तो मैले पाएँ नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री अर्को विषय चार सय छप्पन्न मेगावाट जडित क्षमता भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना आगामी अढाई महिनाभित्र पूर्ण क्षमतामा सञ्चालनमा अधिकारी आउने अधिकारीहरूले जनाएका छन् त्यसको सुरुवात आउने साताबाटै हुने अपेक्षा गरिएको छ ढल्केबरदेखि तामाकोशीसम्म ग्रिड जोड्ने काम भइसकेको र मङ्गलबारबाटै प्रसारण लाइन चार्ज गर्ने कार्य सुरु भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ बिबिसी अनलाइनका लागि साथी सञ्जीव गिरीले तयार पारेको यो रिपोर्ट सुनाऊ कुनै भवितव्य नभए सोमबारबाटै छिहत्तर मेगावाट विद्युत उत्पादन थालिने र त्यसको वितरणका लागि प्रसारण लाइनको पनि व्यवस्था मिलाउने कार्य सुरु भइसकेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देवसाक्यले बताए दोलखाको बिगु गाउँपालिका स्थित निर्माणाधीन आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन हुने र बाँकी पाँच युनिट असोजको पहिलो सातासम्ममा सञ्चालनमा आउने बताइएको छ प्राधिकरण आफैले पनि प्राविधिकहरू पठाएर र अन्य ठेकेदारको समेत सहयोग लिएर पछिल्लो समय निर्माण कार्यलाई तीव्रता दिइएको अधिकारीहरू बताउँछन् पूर्ण क्षमतामा चल्दा चार मेगावाट उत्पादन हुने भए पनि आवश्यकताअनुसार एउटा मात्रै युनिट चलाएर लगभग दस मेगावाटदेखि अधिकतम क्षमतासम्म विद्युत उत्पादन गर्न सकिने माथिलो तामाकोशी जलविद्युत आयोजनाका प्रवक्ता गणेश नेउपानेले बताए प्राधिकरणका अनुसार यसअघि पठाइएको तालिका अनुसार हरेक पन्ध्रदेखि बिस दिनको अन्तरालमा नयाँ युनिट सञ्चालनमा आउन सक्ने भए पनि पछिल्लो समय भने गति बढाएर पन्ध्र दिनमा सक्ने बनाइएको छ प्राधिकरणका कार्यकारी निर्देशक साक्य

को अवस्थामा ढल्केबरबाट निर्यात गर्न सकिने पनि अधिकारीहरू बताउँछन् नेपालले हाल प्रतिदिन वर्षातको समयमा पनि प्रति घन्टा करिब छ हजारदेखि सात हजार मेगावाट विद्युत भारतबाट आयात गरिरहेको छ तामाकोशी पूर्ण क्षमतामा चल्दा झन्डै नौ हजार मेगावाट विद्युत प्रति घण्टा उत्पादन हुने अधिकारीहरू बताउँछन् छिहत्तर मेगावाट विद्युत उत्पादन हुँदा उक्त आयोजनाले लगभग पन्ध्र सय मेगावाट प्रति घन्टा योगदान गर्ने बताइएको छ नेपालको आन्तरिक उत्पादन भने करिब उन्नाइस हजार मेगावाट प्रति घन्टा छ जसमा झन्डै दस हजार मेगावाट योगदान निजी क्षेत्रबाट प्रभावित उत्पादनहरूको छ मनसुनको चार महिना माथिल्लोतामा कोषी आयोजनालाई चौबिसै घण्टा चलाउन सकिने प्राधिकरणले जनाएको छ त्यसबेला बेलुका कम विद्युत खपत हुने समयमा भारतमा सस्तोमा बेच्नुभन्दा महसुल छुट दिएर नेपालमै बेच्न सकिने साक्य बताउँछन् चौसै घण्टा बिजुली आउँदाखेरि बेलुकाको आर्थिक समयमा हामीलाई बढी हुने समयको बिजुली भारतमा स्वास्थ्यमा बेच्नुभन्दा नेपालमै स्वास्थ्यमा बेच्नु र सस्तोमा खपत गर्नेहरूले आफ्नो खपतलाई पार्न सक्ने त्यसलाई एडजस्ट गर्न सक्ने उद्योग या घरेलु क्षेत्रमा त्यस्तोहरूलाई प्रोत्साहन गरेर बेलुकी नौ दस बजे पछाडि दस बजे पछाडिकोमा कार्नको लागि महसुल दरमा छुट दिनुपर्छ भन्ने हिसाबले सरकारको बजेट अध्यादेशमा पनि त्यो व्यक्त भइसकेको छ र त्यसअनुसार अब नियमन आयोगले यसलाई मसल निर्धारण गरेर अगाडि बढ्यो भने त्यो ग्राहकहरूमा त्यो राहत पुग्छ माथिल्लो तामाकसी जलविद्युत आयोजनाका मुख्य संरचनाहरूको निर्माण आर्थिक वर्ष दुई हजारमा सुरु भएको थियो दुई हजार बहत्तर सालको भूकम्प लगायतका घटनाका कारण आयोजना निर्माणमा ढिलाइ भएको प्राधिकरणले बताउँदै आएको छ आयोजना सम्पन्न हुँदासम्म त्यसको लागत अस्सी अर्ब रुपियाँ पुग्ने बताइन्छ कतिपयले निर्माणका लागि निकै लामो समय लागेको र लागत पनि बढ्दै गएको भन्दै माथिल्लो तामाकशी आयोजनाको आलोचना गरे पनि पूर्व जलस्रोत सचिव शीतल बाबु रेग्मी त्यसमा असहमत देखिन्छन् स्वदेशी

ट्विन प्रोजेक्टका रूपमा माथिल्लो तामाकोशी र माथिल्लो कर्णाली आयोजना अघि बढाइएको भए पनि निजी क्षेत्रले लिएको माथिल्लो कर्णाली हालसम्म सुरु नै हुन नसकेको अवस्थामा माथिल्लो तामा कोशी सञ्चालनमा आउन लाग्नु राम्रै प्रगतिका रूपमा हेरिनुपर्ने उनी बताउँछन् साँझ नेपाल बाहिरका केही विषय चिनियाँ कम्युनिस्ट पार्टीको शतवार्षिकी स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति सी जिनपिङले आफ्नो देशलाई हेप्ने धम्क्याउने प्रयास गरेमा विदेशी शक्तिहरूको टाउकोमा प्रहार गरिने चेतावनी दिएका छन् चिनले गरेको प्रगतिको उनले प्रशंसा गरेका छन् विवरणमा आधारित रिपोर्ट ढकालबाट राष्ट्रपति सीले बेजिङले कसैको ढोङ्गी उपदेशलाई नसहने बताए सो टिप्पणी अमेरिकातिर लक्षित ठानिएको छ मानवाधिकार हननबारे चिनको आलोचना भइरहँदा तथा उसले हङकङमा दमन गरिरहँदा सो आएको छ पछिल्लो समय व्यापार जासुसी एवं महामारी जस्ता विषयलाई लिएर अमेरिका र चीन बीचको सम्बन्ध झनै बिग्रँदो छ ताइवानको मुद्दा पनि तनावको प्रमुख स्रोत बनिरहेको छ प्रजातान्त्रिक ताइवानले आफूलाई सार्वभौम राज्य मान्छ तर बेजिङले आफ्नै प्रान्त भन्छ ताइवानलाई बेजिङले बल प्रयोग गरेर गार्न खोजेमा उसलाई सुरक्षा प्रदान गर्नुपर्ने विषय अमेरिकाको कानुनमा छ बिहिबार राष्ट्रपति सीले ताइवानको एकीकरणप्रति चीनको अविचलित प्रतिबद्धता रहेको बताए आफ्नो राष्ट्रिय सार्वभौम सत्ता अनि भौगोलिक अखण्डता रक्षार्थ चिनिया जनताको दृढ इच्छा र क्षमतालाई कसैले कम नआक्न ना? उनले चेतावनी दिएका छन् राष्ट्रपति सीले करिब एक घण्टा सम्बोधन गरेका थिए जसमा उनले आधुनिक चीनमा पार्टीको भूमिकाबारे बोल्दै देशको आर्थिक वृद्धिमा उसको केन्द्रीय भूमिका रहेको उल्लेख गरे पार्टी र जनताबीच खाटो ल्याउने कोसिस विफल हुने पनि बताए चिनिया कम्युनिस्ट पार्टीको स्थापना दिवससँगै सम्बन्धित तपाईँहरूले पठाएका प्रतिक्रिया सुनाउँ साथीहरू सञ्जय ढकाल र सृजना श्रेष्ठबाट चीनमा सत्तारूढ कम्युनिस्ट पार्टीको स्थापना भएको सय वर्ष पुगेको छ चिनिया कम्युनिस्ट पार्टी र नेताहरूले नेपालको कम्युनिस्ट आन्दोलन र समग्र देशको राजनीतिलाई के कस्तो प्रभाव पारेको देख्नु भएको छ कृपया आफ्नो धारणा लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन् तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं सा। ललित साउद लेख्छन् नेपालीको कर्म खराब भन्ने कि भाग्य कम्युनिस्ट सरकार भएको चीन कहाँ पुग्यो अनि नेपाल कहाँ पुग्यो नेपालमा सच्चा कम्युनिस्ट सिद्धान्त एउटा नेतामा पनि देखिएन सबै कम्युनिस्टमै सीमित भए सौगात लामिछानेको टिप्पणी छ नेपालको आन्तरिक किचलो र झगडा एक आपसमा एकता नहुनुले नै हाम्रो देशमा विकास र उन्नति हुन सकेको छैन चीनमा एकता र आपसी समझदारीले गर्दा नै कम्युनिष्ट पार्टी स्थापनाको सय वर्ष मनाउन सफल भएको हो यदि हाम्रो देशको जस्तो हालत हुने थियो भने सम्भावना थिएन चीनमा पनि नेपालले पनि चीनको जस्तो सय वर्ष मनाउन आपसी समझदारी एकताबद्ध कामको अनुकरण गर्न सक्नुपर्छ सुशीला सिलवाल लेख्छिन् हत्तेरी चिनमा भन्दा पनि नेपालमा राम्रो कायदाको प्रभाव परेको छ नि कम्युनिस्टहरूको नेपालका कम्युनिस्ट नेताजीवहरू मिलेर बस्न पटक्कै सक्नुहुन्न कोरोनाले नागरिकहरूलाई तहस नहस समेत उहाँहरू कुर्सी लडाइँमा व्यस्त हुनुहुन्छ चिनबाट सुरु भएको कोरोना उता लगभग निमिट्यान्नै जस्तो भइसकेको छ तर नेपालमा बसेको बसै छ चीनले कतिपटक अन्तरिक्षमा यान पठाइसकेको छ तर नेपालले खाडीमा युवाहरूलाई पठाउन बन्द गर्न सकेको छैन फेसबुकमा आफ्नो नाम आनन्द आनन्द लेखेका पाठकको टिप्पणी छ शताब्दीकै खराब प्रश्न तुलना गर्ने विषय हो र नेपालका दलको मौलिकता छुट्टै छ यिनीहरूको मुख चल्छ भने तिनीहरूको मस्तिष्क नेपालले जुक्ति लगाएर खान्छन् उनीहरूले बेचेर खान्छन् नेपाली नै महान छन् राजेन्द्र सुब्बा भन्छन् नेपालका नेताहरूले माग्न ढोग्न र आशीर्वाद लिन बाहेक अरू देशका नेताबाट के सिकेका छन् र कुनै बेला गरिबी र भोकमरीले आक्रान्त चिन सही र सक्षम नेतृत्वका कारण छोटो समयमै विश्वलाई नेतृत्व गर्ने हैसियतमा पुगिसक्यो तर कुनै समय अरू देशलाई सहयोग गर्न सक्ने हैसियत भएको नेपाल हात पसारेर अरू देशसँग सहयोग माग्नुपर्ने हैसियतमा पुगेको छ अब यसलाई कस्तो प्रभाव भन्ने पदम खप्तडी मगर लेख्छन् अस्थिर मनोविज्ञान र सत्ता स्वार्थका कारण टुक्रा टुक्रामा विभक्त हुनु नेपाली कम्युनिस्टहरूको ठूलो कमजोरी हो यही प्रवृत्तिका कारण कुनै दिन चीनले नेपालका कम्युनिष्ट वास्तविक कम्युनिस्ट होइनन् भन्न पनि सक्छ त्यसैले वास्तविक कम्युनिस्ट ठहरिनका लागि नेपालका कम्युनिष्टहरू सचिनुपर्छ बलराम जोशी लेख्छन् चिनिया कम्युनिष्ट नेतागढ़ र कम्युनिस्ट नेतृत्व नेपालका कम्युनिष्टका निम्ति आदर्शका खम्बा हुन् तर नेपालका कम्युनिस्ट नेताले आदर्शको कुरा खोक्रो मन्तव्यमै सीमित राख्छन् भने चिनियाले व्यावहारिक जीवनमा कार्यान्वयन गर्छन् नेपालका कम्युनिस्ट भाषणका कामका फरक यति हो महारुद्र प्रसाद पोखरेल भन्छन् हाम्रो देशमा चीनको जस्तो कम्युनिस्ट पार्टी कहाँ छ र कम्युनिस्ट चाहिँ अपभ्रंश हुँदै हुँदै कम्युनिस्ट हुन गएको भन्ने मेरो अन्तिम बुझाइ रहेको मोडेल स्लोभाकियाका दुई विमानस्थल बिच पैँतिस मिनटको परीक्षण उडानमा सफल भएको छ अनुसार विमान वा कारको रूप धारण गर्न सक्ने एयरकार बिएमडब्ल्युको इन्जिन र पेट्रोल पम्पको साधारण इन्धनमा चल्छ बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट हवाई कारका निर्माता प्राध्यापक स्टेफन क्लेनका अनुसार एयरकार एक हजार किलोमिटरसम्म आठ हजार दुई सय फिटको उचाइमा उड्न सक्छ यो अहिलेसम्म परीक्षणका लागि हावामा चालिस घण्टा उड़िसकेको छ कारबाट विमान बन्न यसलाई दुई मिनट पन्ध्र सेकेण्ड समय लाग्छ यसका छोटा पखेटा बन्द भएर कारको दुईतर्फ टाँसिएर रहन सक्छ आमन्त्रित पत्रकारहरूको अगाडि प्राध्यापक क्लेनले विमानस्थलमा यसलाई अवतरण गरेपछि यसलाई धावन मार्गबाट सिधै सड़कमा ल्याएर सहरभित्र लगे सोमबार बिहान अस्सी किलोमिटर दूरीको उडानको अनुभवलाई क्लेनले सामान्य र धेरै रमाइलो भने हावामा हुँदा यसको गति एक सय सत्तरी किलोमिटर प्रति घण्टा पुगेको थियो कुल दुई सय किलोग्राम भार बोक्न सक्ने एयर एयरकारमा दुईजना यात्रा गर्न सक्छन् तर परीक्षण चरणमै रहेको ड्रोन ट्याक्सी जस्तो यो सिधा उड्न र बस्न सक्दैन र यसलाई धावन मार्ग चाहिन्छ चा। चलचित्र र कथाहरूमा थुप्रै देखाइने हवाई कारलाई भविष्यको यातायातका रूपमा चित्रण गरिन्छ सन् दुई हजार उन्नाइसमा मोर्गन स्ट्यानेक कम्पनीले कारको बजार सन् दुई हजार चालिसमा पन्ध्र खर्ब अमेरिकी डलर बराबरको हुन सक्ने अनुमान गरेको थियो मंगलबार एउटा कार्यक्रममा हुन्डाई मोटर्स युरोपका प्रमुख अधिकृत माइकल कोलले हवाई कारको सोच हाम्रो भविष्यको एउटा अंश रहेको बताएका छन् निर्माता क्लेन विजनले दुई वर्ष लगाएर बीस लाख युरो भन्दा कम खर्चमा एयर कार निर्माण गरेको बताएको छ क्लेन विजनका एक सल्लाहकार र लगानीकर्ता एन्टोन राजकले एयर एयरकारले वायुसेवा र गाडी बिक्रीको सानो बजार मात्रै पाए पनि धेरै सफल हुने बताए अमेरिकामा मात्रै चालिस हजार विमानको माग छ हामीले यसको पाँच प्रतिशत मात्रै हवाई कारमा ल्याउन सक्यौं भने हाम्रो लागि ठूलो बजार हुनेछ उनले भने आजको अन्तिम विषय टेबल भनेसकी राष्ट्रिय खेलाडी अनिता महर्जनले व्यक्तिगत पहलमा आफ्नै घरमा टेबल टेनिस एकाडेमी खोलेकी छन् परिवारको साथका कारण एकाडेमी खोल्न सकेको बताउने उनी युवा खेलाडीहरूलाई निशुल्क प्रशिक्षण दिने र रा राम्रा खेलाडी उत्पादन गर्ने लक्ष्य राखेको सुनाउँछिन् सशस्त्र प्रहरी बलकी खेलाडी अनिताले खोलेको एकाडेमीबारे हाम्रा खेल सम्वाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्ट सुनौ काठमाडौँको सामुखुसी स्थित सडकमै जोडिएको घरको भुइँतल्लामा छ अनिता महर्जनले खोलेको एनिज पिङपाङ क्लब दुई हप्ता अगाडि विश्व टेबल टेनिस दिवसका दिनमा उनले आफ्नै आमा बुबाको हातबाट एकाडेमीको उद्घाटन गरिन् अन्तर्राष्ट्रिय टेबल टेनिस महासंघ ले उनको कार्यलाई सराहना गर्दै बधाई दियो र उनको कामलाई आफ्नो वेबसाइटमा प्रचार पनि गर्यो

त्यहाँबाट सुरु भएको अनिताको टेबल टेनिसको यात्रा रोकिएको छैन उनी जुनियर हुँदै सिनियर राष्ट्रिय टोलीमा पुगेकी छिन् दुई हजार पन्ध्रमा उनले कोरियामा भएको युनिभर्स गेम्समा देशको प्रतिनिधित्व गरिन् तर राष्ट्रिय प्रतियोगितामा भने च्याम्पियन हुन सकेको छैन उत्कृष्ट पाँचसम्म आइपुगेकी छिन् उनको यही प्रगतिमा दङ्ग छन् बुबा महर्जन राम्रो लाग्छ हामीलाई किनभने

एनज पिङ पाङ क्लबमा एरोबिक शैलीमा सिक्न पनि पाइन्छ जुन नेपालको लागि नौलो प्रयोग पनि हो उनको एकाडेमीका एकजना प्रशिक्षक राजीव चिकङ बन्जार भन्छन् एउटा प्लेयर भएर र यसरी आफ्नै क्लब खोल्नु अनि इन्टरनेसनली रेकगनाइज हुनु अनि आइटिट्य फाउन्डेसनले पनि अब उहाँको आर्टिकलहरूलाई विस्तृत रूपमा पब्लिस गरिदिनु भएको छ यो चाहिँ एकदम राम्रो आफू पनि खेल्दै एकाडेमी सञ्चालन सहज काम होइन तर उनी दुवै जिम्मेवारी एकसाथ निभाउने मलाई साफ खेल्नु एकदम रहर थियो अब त्यो मेरो पुरा भएन माइट बी अब यो एउटा देशको माइटौँ गर्न भन्ने पाँचेन्सन छ अनि अब क्लब त अब ओभियसली मैले आफ्नै नाममा खोलेको छु आफ्नै नाममा भएपछि ओभियसली चम्काउनै पर्छ आतेली अनिताले आफ्नो जीवन टेबल टेनिसमै समर्पित गर्ने यात्रामा पाइला अगाडि बढाइसकेकी छिन् र भन्छन्

खेल सुन्नुभयो टेबल टेनिसकी राष्ट्रिय खेलाडी अनिता महर्जनको व्यक्तिगत पहलमा स्थापित टेनिस एकाडेमी सम्बन्धी रिपोर्ट साथै बिबिसी नेपाली सेवाको साँझ पक्का यहीँ सकिन्छ भोलि बिहान सवा सात बजीसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार